रेडियो भनेको मनको कुरा बोल्ने हुनुपर्छ होइन, जुन चाहिँ बोल्दै गर्दाखेरि त्यो भिजनरी चाहिँ आँखामा आओस्। रेडियो सुन्ने सुनाउने होइन एउटा समुदायको आवाज बोल्ने हुनपर्छ, र रेडियो चाहिँ यस्तो माध्यम हो जहाँबाट चाहिँ हरेक नागरिकहरूको आवाजहरू बस्ने गर्दछ। विश्व रेडियो दिवसको अवसरमा आज हामी रेडियो साथी 98.6 MHz परिवार आज हामी मेचीनगर नगरपालिका मा रहेको मेचीनगर नगरपालिका परिसर छेउमै रहेको हामी यस समाजसेवा सुधार युवा सङ्घ अपाङ्ग सहयोग समिति मेचीनगर हजुर यस संस्थामा आज हामी उपस्थित भएका छौँ, र यहाँका भाइ बहिनीहरू हुनुहुन्छ, सुस्थ मनस्थितिका भाइ बहिनीहरू हुनुहुन्छ, र सँगसँगै हामी माझ यति बेला हुनुहुन्छ गङ्गा सङ्ग्रौला, जो यस संस्थामा उपाध्यक्षको रूपमा रहनु भएको छ। अनि समाचार सुन्नु समाचार सुनेपछि धेरै कुराहरू थाहा हुन्छ, म बोल्छु, ऊ दिदी बोल्नुहुन्छ, त्यो दाई बोल्नुहुन्छ, यो दाई बोल्नुहुन्छ, सुन्नु ल, हामी सबैजना बोल्छौँ, अनि हामी यहाँ पनि आउँछौँ एक दिन गफ गर्न, अनि त्यो पनि बज्छ ल रेडियोमा है। आज चाहिँ विश्व रेडियो दिवस, विश्व रेडियो दिवसहरू दिन चाहिँ जनमको उदिना हामी तमासँग गफ दिई गर्नु तमा मेचे भाषा पाखे आर हामी चाहिँ नेपाली भाषा आफ्नो भाषा पाखे गफ गर्छ नि तपाईँको गाई फार्म बी सञ्चालन खोज्छन् सँगसँगै इरा गाई फार्मलाई चाहिँ आप जनमको तमा दुःख पाइने मोबाइल एफएम सुनिसन आप चाहिँ तपाईँ इरा रेडियो सेता मोबाइल सुनन् अनि एफएम चाहिँ तपाईँको मनोरञ्जन जानकारी हामी भरपुर दिवस कोसिस समाचार तपाईँको शुभकामना छ आज रेडियो दिवस भयो है शुभकामना नमस्कार सुन्नु अब त झन् खुसी भयो रेडियो पनि पाएँ रेडियो दिवसको दिन यसो दुई कुरा बोल्नु पाएर पनि खुसी भए खुलुम्बाई आङ्गिनामा कान्द्री बोडो बे रेडियो दिवसको हुनुहुन्छ र बे खाना छुङ्ना गुजाबाई बोडो बिसाबो खाना छुङ्गा नै आङ्गी खाँदा खोको एकदम गजन्थङ गजन्थङ गजन नाङ्गो धन्यवाद तपाईँलाई। यो चलाउनु हुन्न मतलब अन्सीबार हो क्या दसरा दसरी च्यानल अन्सीबार हो बिग्रीबार त नि बिग्रिबे नेपाली उपलब्ध गराउँदैछौँ ताकि उहाँलाई आफ्नो मनोरञ्जन सँगसँगै समाचार जानकारी विभिन्न कुराहरू लिनको लागि रेडियो सुन्नलाई सहयोग पुगोस् भनेर आज हामीले यो रेडियो चाहिँ उहाँलाई वितरण गर्दैछौँ। यो हजुरले राखिदिनु होला सुन्नु होला खानुपर्थ्यो होला त हौ आज विश्व रेडियो दिवस होइन विश्व रेडियो दिवसको अवसरमा चाहिँ हामी विभिन्न गाउँठाउँमा रेडियो वितरण गर्दै हिँडिरहेको छौँ। यसै क्रममा मेचीनगर आठ निवासी नेहा उराउलाई चाहिँ हामी यो उपहार स्वरूप रेडियो सेट वितरण गर्दैछौँ। उहाँलाई तपाईँलाई रेडियो दिवसको धेरै धेरै शुभकामना थ्याङ्क यू धन्यवाद।